नमस्कार, स्वागत छ शिबो होम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने सिलसिलामा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। अहिले हामी विराट चक्र विज्ञानमा किन सहभागी हुने तथा आध्यात्मिक गतिविधिहरू किन गर्नुपर्छ भन्ने सन्दर्भमा सो जागरणको कार्यक्रम अन्तर्गत सर्वसाधारणहरूले जिज्ञासा तथा प्रश्न राख्नुभएको उहाँहरूको जिज्ञासा मेटाउने किसिमले हामीले सो जागरणका कार्यक्रमहरू गर्ने अभियानमा रहेका छौँ। उहाँहरूको यो जिज्ञासा मतलब किन चक्र साधना गर्ने, किन योग ध्यानका साधनाहरू गर्ने अथवा आध्यात्मिक गतिविधि तथा आरोग्यताका गतिविधिहरू हामीले किन गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरूलाई प्रेरणा प्रदान गर्ने र उहाँहरूले बुझ्ने किसिमले हामीले यसो भनेका थियौँ। कर्मयुगमा योगस्थ भई जीवनमा सुख, शान्ति, समृद्धि हासिल गरेर मानवीयताको सेवा गर्न। यसको अन्तर्वस्तुभित्र हामी प्रवेश गरौँ। मानव जन्म कर्मयोनि हो। श्रीकृष्ण प्रभुले यही भन्नुभएको छ भगवत गीतामा। मानव भएर जन्मिएपछि कर्म गर्नु अपरिहार्य हुन्छ। के कर्म गर्ने, कस्तो कर्म गर्ने र कसरी गर्ने भन्ने विषयमा हरेक व्यक्तिको आफ्नै निर्णय तथा रोजाइ हुनु अत्यावश्यक हुन्छ, ताकि असल तथा आवश्यक वर्गका लागि उपयोगी हुने कर्मको माध्यमबाट हरेक मानिसले आफ्नो जीवनमा सुख, शान्ति र समृद्धि अथवा बाहिर समृद्धिभित्र शान्ति हासिल गर्न सकोस् र मानवीयताको सेवा गर्न सकोस्। किनकि आफूलाई रुचि भएको तथा आफैले रोजेको कर्म मात्र आफू, परिवार, समाज, देश तथा प्रकृति अथवा सबैका लागि सफलतामुखी, उपयोगी, दिगो र महत्त्वपूर्ण कर्म बन्न सक्दछ। अन्यथा यही कर्मले उसलाई असफलतातिर पनि लान सक्दछ, जुन आफ्नो रुचि अनुसारको अथवा आफ्नो स्वधर्म अनुसारको, आफ्नो प्राकृतिक स्वभाव तथा नेचुरल इन्टेलिजेन्स अनुसारको हुँदैन। श्रीमद् भगवत गीताको सार यही नै हो। कर्मको सन्दर्भमा आफ्नो स्वभाव अनुसारको कर्म गर र आफ्नो कर्मलाई एकदम कुशलतापूर्वक गर। सनातन अध्यात्म दर्शनको परिभाषा अनुसार त्यस्तो व्यक्ति आध्यात्मिक तथा धार्मिक व्यक्ति हो जसले आफ्नो असल कर्मको माध्यमबाट आफू सुख, शान्ति, समृद्धिले भरिन्छ र अरूको जीवनमा पनि सुख, शान्ति, समृद्धि ल्याउन सहयोग गरी मानवीयताको सेवा गर्दछ तथा सर्वकल्याणको काम गर्दछ। सनातन आध्यात्मिक दर्शनका विभिन्न दर्शन शास्त्रहरूले कर्म र कर्मयोगको विषयमा युगौँदेखि तत्त समयमा समय सान्दर्भिक हुने किसिमले धेरै व्याख्या, विश्लेषण, जानकारी तथा ज्ञान विज्ञानहरू प्रदान गरेका छन्। जुनसुकै ज्ञान जति समय सान्दर्भिक हुन्छ त्यति नै समय सबैका लागि उपयोगी तथा प्रतिफलमुखी हुन्छ। अहिलेको समय धार्मिक तथा आध्यात्मिक हिसाबले कलियुग हो र अथवा सामाजिक हिसाबले पनि, व्यवहारको हिसाबले पनि कलियुग हो हरेक प्रकारले र आधुनिक तथा उत्तराधुनिक समय तथा मानिसहरूको जीवनशैलीको हिसाबले विज्ञान प्रविधि तथा सूचना प्रविधिले युक्त 21औं शताब्दी हो। तसर्थ कर्म तथा कर्मयोगको सन्दर्भ अहिलेको परिवेशसँग मिल्ने तथा समय सान्दर्भिक हुने गरी बुझ्नु आवश्यक हुन्छ। समयको विभिन्न कालखण्डमा पूर्वीय अध्यात्म दर्शन वेदान्तका अध्येता अथवा पूर्वीय दर्शन ग्रन्थहरूका अध्येता पूर्वजहरू, श्रद्धेय जगद्गुरुहरू, आचार्यहरू तथा सद्गुरुहरूले आफ्नै किसिमले समय सान्दर्भिक हुने गरी कर्म र कर्मयोगको व्याख्या, विश्लेषण तथा परिभाषाहरू गर्नुभएको छ। सबै स्रष्टाहरूले हरेक मानिसले जीवन जिउने क्रममा कर्म, धर्म र अध्यात्मलाई सँगसँगै तथा एकसाथ लानुपर्दछ र यसो गर्न सके मात्र मानिसले गर्ने कर्म योग बन्दछ र मानिसको जीवनमा स्वतः सुख, शान्ति र समृद्धि आउँछ, ऐश्वर्य आउँछ अथवा समग्रमा भन्नुपर्दा भित्र शान्ति, बाहिर समृद्धि आउँछ भन्ने कुरामा जोड दिनुभएको छ। समयको लामो कालखण्डसम्म मानिसको जीवनशैली यही रीतमा तथा यही प्रक्रियामा, यही प्रकृतिमा चल्दै गयो। तर पछिल्लो समय या भनौँ विश्वमा विभिन्न समयमा भएका खास गरी अत्यास लाग्दा धार्मिक, सामाजिक, सांस्कृतिक तथा साम्प्रदायिक, राजनीतिक, आर्थिक विभीषिकाहरू, विस्तारवादहरू, युद्धहरू र पछिल्लो चरणमा आधुनिक भौतिक विज्ञानले गरेका प्रगतिहरू र यसले ल्याएका
विश्वव्यापी भूमण्डलीकरणका सकारात्मक तथा नकारात्मक दुवै प्रकारका परिणामहरू सँगसँगै मानिसको जीवनलाई हेर्ने तथा बुझ्ने दृष्टिकोण, उसको जीवनशैली, जीवनको प्राथमिकता तथा रोजाइमा बिस्तारै परिवर्तन आउँदै गयो तथा यही घटनाहरूले परिवर्तन ल्याइदियो र मानिसमा जीवन र जगतलाई तथा कर्मयोगलाई, धर्म, अध्यात्मलाई हेर्ने तथा बुझ्ने दृष्टिकोणमा विविधता आयो र यसले मानिसमा उच्च आकांक्षा, प्रतिस्पर्धा, वर्ग विभाजन तथा सम्पन्न र विपन्नताको बुझाइ, असफलता, सफलता, नैराश्यता आदि ल्यायो र कर्म, धर्म र अध्यात्मको परिभाषा, बुझाइ तथा अनुसरणमा पनि विविधता आयो र मानिसले कर्म, धर्म र अध्यात्म एक अर्काका अपरिहार्य परिपूरक विषयहरूलाई फरक फरक विषयको रूपमा तथा एक अर्काका विपरीत तथा एकसाथ गर्नै नसकिने विषयका रूपमा बुझ्न थाल्यो र कर्म, धर्म र अध्यात्मको अपरिहार्यतालाई चटक्कै बिर्सेर केवल कर्मलाई, खास गरी फाइदामूलक र प्रतिस्पर्धात्मक कर्मलाई मात्र जोड दिन थाल्यो। ऊ कर्मको आधारमा चिनिन थाल्यो समाजमा। उसले के काम गर्छ त्यसको आधारमा उसको मान प्रतिष्ठा तथा सम्बन्धहरू बन्न थाले। यही गलत बुझाइका कारण कर्मलाई कर्मयोग बनाउन असफल हुँदै गयो। यसरी कर्म, धर्म र अध्यात्मको मूल मर्मबाट टाढिँदै गएको कारण मानिसको जीवन अव्यवस्थित, अस्तव्यस्त तथा असन्तुलित बन्न पुग्यो। यो हामीले हाम्रो कर्मलाई नबुझेको कारणले यस्तो भयो। कर्म एक्लै मात्रैले पनि केही पनि हुँदैन। कर्मसँग धर्म र अध्यात्म दुवै चाहिन्छ। यी तीनवटा त्रिशूल कर्म, धर्म र अध्यात्मको सँगसँगै यिनीहरूलाई लगेर यिनीहरूको मूल मर्म बुझेर मात्रै हामीले कर्मलाई उत्कृष्टतम बनाउन सक्छौँ, अनुशासित बनाउन सक्छौँ, आफ्नो लागि काम लाग्ने र अरू सबैको लागि, जगतकै लागि काम लाग्ने बनाउन सक्छौँ। तर कर्मलाई मात्रै हामीले च्याप्यौँ, धर्म छोड्यौँ, अध्यात्म छोड्यौँ भने यो चाहिँ नै युद्धमा, हिंसामा अथवा अराजकतामा, अनुशासनहीनतामा जान्छ। यो हामीले देख्दै आइरहेका छौँ र हाम्रो कर्मयोग बन्दैन। यसकारण हाम्रो शीर्षक नै रहेको छ, कर्मयोगमा योगस्थ भई जीवनमा सुख, शान्ति, समृद्धि हासिल गरेर मानवीयताको सेवा गर्नका लागि हामीले अध्यात्म साधना तथा योग ध्यान साधना, चक्र साधना अथवा आरोग्यताका गतिविधिहरू गर्न आवश्यक हुन्छ भन्ने हाम्रो शीर्षकमा रहेको छ। आजको युगमा कर्म, धर्म र अध्यात्मको मूल मर्मबाट दूर भएर अथवा टाढा भएर अव्यवस्थित तथा असन्तुलित जीवनशैली जिरहेका मानिसहरूलाई पुनः सनातन अध्यात्मले जोड दिँदै आएको वैज्ञानिक पद्धति कर्म, धर्म र अध्यात्मलाई एकसाथ अनुसरण गरेर तथा गराएर आजका मानिसहरूको जीवनमा सुख, शान्ति र समृद्धि अथवा समग्रमा बाहिर समृद्धि, भित्र शान्ति, आन्तरिक शान्ति फर्काउने क्षेत्रमा काम गर्नु आजको टटका र आवश्यकता बनेको छ। यसका लागि सनातन अध्यात्म दर्शनमा उल्लेख गरिएका वैज्ञानिक पद्धतिहरूमा आधारित रहेर योग ध्यानका प्रयोगात्मक अभ्यास, साधना तथा ज्ञान सिकाउने आधुनिक आध्यात्मिक संस्था तथा गुरुहरू अथवा सद्गुरुहरूसँग जोडिनु अत्यावश्यक हुन्छ। योग ध्यानका वैज्ञानिक विधिहरूलाई विधिपूर्वक आफ्नो जीवनशैलीमा अनुसरण गर्दा सैद्धान्तिक रूपमा तथा व्यावहारिक रूपमा यी अध्यात्म सिद्धान्तका ज्ञान विज्ञानहरूलाई प्रयोगात्मक रूपमा अनुसरण गर्दा मानिसको सूक्ष्म शरीरमा रहेका ऊर्जाका स्रोत तथा 7 चक्रहरूको जागरण हुने र चक्र जागरण भएपछि सही अवसरको अभावमा मानिसभित्र दबेर रहेका उसका प्रतिभा तथा क्षमताहरू अथवा उसको मूल स्वभाव, उसको वर्ण, उसको पथ, उसको स्वधर्म अथवा प्राकृतिक स्वभाव अथवा अङ्ग्रेजीमा नेचुरल इन्टेलिजेन्स भनिन्छ, यी क्षमता तथा प्रतिभाहरू स्वतः प्रस्फुटित हुनाले मानिस आफ्नो रुचि भएका हरेक क्षेत्रमा कर्म गर्न जागरुक तथा अग्रसर हुन्छ, उत्साहप्रद हुन्छ, ऊर्जावान हुन्छ, प्रेरणादायी हुन्छ आफ्नो लागि र अरूका लागि पनि र जीवनमा सफलता हासिल गर्दै जान्छ र उसको जीवन सुख, शान्ति र समृद्धिले भरिन्छ र उसले आफ्नो असल कर्मको माध्यमबाट आफू लगायत परिवार, समाज, राज्य, प्रकृति, मानवीयतालाई सुखी, शान्त, समृद्ध बनाउन सक्छ र अरूको जीवनमा पनि सुख, शान्ति, समृद्धि ल्याउने कार्यमा लागेर नेतृत्वदायी भूमिका निभाउन सक्छ, समाज कल्याणका कामहरू गर्न सक्छ, सर्वकल्याणका कामहरू गर्न सक्छ, मानवीयताको सेवा गर्न अग्रसर हुन्छ र ऊ राज्यको अथवा विश्वकै अथवा ब्रह्माण्डकै असल नागरिक बन्दछ।
सनातन दर्शनका हरेक जसो ग्रन्थ, शास्त्र तथा ज्ञान विज्ञानहरूले, सिद्धान्तहरूले, सूत्रहरूले कर्मलाई अत्यन्तै ठुलो महत्त्व दिएका छन्। जस्तो कर्म मनुष्यले गरेको हुन्छ जन्म जन्ममा, उसको आगामी जन्महरूमा त्यस्तै फलहरू आउँदै जान्छन्। यो कर्म सिद्धान्त अन्तर्गत पर्दछ। हामीले राम्रा कर्म गऱ्यौँ, राम्रै कर्मको फल हामीलाई यही जन्ममा तथा आउने जन्महरूमा आउँछ, प्रारब्ध कर्मको रूपमा आउँछ। जसलाई राम्रो प्रारब्ध कर्ममा हामीले भोग गऱ्यौँ, अनुभव गऱ्यौँ भने त्यसलाई भाग्य भन्छौँ। नराम्रो कर्म अनुभव गऱ्यौँ भने दुर्भाग्य भन्छौँ, अथवा भाग्य सकिएको रहेछ, मेरो भाग्य यस्तै रहेछ, कर्म फुटेको रहेछ भन्छौँ। यही कुरा हो, हामीले जन्म जन्ममा गरेका कर्महरूको फल पाक्न समय लाग्छ। पाकेको फललाई प्रारब्ध कर्म भनिन्छ र पाक्न बाँकी फललाई सञ्चित कर्म भनिन्छ र हामीले गरिरहेको कर्मलाई क्रियमाण कर्म भनिन्छ। त्यो चाहिँ नै त्यसको फल आउनलाई बिस्तारै प्रक्रियामा प्रवेश गर्छ। क्रियमाण कर्महरू चाहिँ जुन अहिले भर्खरको वर्तमानको समयमा हामीले के कर्म गरिरहेका छौँ त्यसलाई चाहिँ क्रियमाण भनिन्छ। अनि त्यो बिस्तारै पुरानो हुँदै जान्छ अनि सञ्चित कर्ममा परिणत हुँदै जान्छ, रूपान्तरण हुँदै जान्छ। अनि त्यही सञ्चित कर्म नै समय आएपछि, समय पाकेपछि प्रारब्ध कर्म भनेर आउँछ र त्यो प्रारब्ध कर्मले हाम्रो वर्तमान जीवनमा परिणाम दिन्छ। हामीले कुनै राम्रो काम गरिरहेका छौँ, एकदमै धेरै अपेक्षा गरेका छौँ त्यो कामबाट म सफलता हुन्छु, सफलता प्राप्त गर्छु, सफल हुन्छु भन्ने किसिमले, तर अचानक बिना कारण, आफूलाई पनि थाहा छैन, अरूलाई पनि थाहा छैन, तर त्यो काम सफलतामा परिणत हुँदैन, असफल हुन्छ, बिना कारणै असफल हुन्छ। त्यस्तो अवस्थामा हामीलाई प्रारब्ध कर्मले प्रभाव पारेको हुन्छ र हाम्रो कर्म अथवा वर्तमानमा हामीले अपेक्षा गरेको काम असफल हुन्छ। यसको विपरीत ठ्याक्कै प्रारब्ध कर्म राम्रो खालको आइपुगेको छ भने हामीले अपेक्षै नगरेको सफलता हासिल हुन्छ। कहिलेकाहीँ अपेक्षै नगरेको धन सम्पत्ति अथवा जिनिस सम्पत्ति आर्जन हुन्छ, सम्बन्धहरू आर्जन हुन्छन्। यो सबै कर्मको फलहरू अन्तर्गत पर्दछ। यसकारण नै हाम्रो सनातन शास्त्रहरूले, सनातन ज्ञान विज्ञानहरूले, हाम्रा पुर्खा प्राचीन ऋषिमुनि वैज्ञानिकहरूले कर्ममा ध्यान देऊ, कर्ममा ध्यान देऊ, राम्रो कर्म गर, सत्कर्म गर, सद्विचार राख, सेवाभाव राख, दया करुणा दान पुण्य प्रेमको भाव राख, श्रद्धा मान सम्मान गर, अरूलाई हर प्रकारले अरूलाई सेवा गर, दुःख नदेऊ भन्ने कुराहरू गर्नुहुन्छ। र यसैमा सबै मानिसले चाहिँ नि आफ्नो सफलता प्राप्त गर्न सक्छन्। कर्म राम्रो भए मात्रै सफलता प्राप्त हुन्छ, नभए हुँदैन, सफलता राम्रो हुँदैन, अथवा जीवन नै नराम्रो हुन्छ, असफल हुन्छ, अव्यवस्थित हुन्छ भन्ने किसिमले हामीलाई हाम्रा पुर्खाहरूले सिकाउनु भएको छ। र कर्मलाई राम्रो बनाउन हामीले आफ्नो स्वभाव जान्नुपर्छ, आफ्नो जन्मिँदै ल्याएको प्राकृतिक क्षमता, दक्षताहरू जान्नुपर्छ, प्रतिभाहरू जान्नुपर्छ, आफ्ना सकारात्मक गुणहरू, सृजनात्मकताहरू जान्नुपर्छ। अनि यो जगाउने चाहिँ चक्र विज्ञानले मात्रै हो यसको बारेमा जानकारी दिने चाहिँ। किनकि हाम्रो सूक्ष्म शरीरमा रहेका ऊर्जाका केन्द्र सूक्ष्म चक्रहरू हाम्रो क्षमताहरूसँग सम्बन्धित छन्। स्वस्थ रहने क्षमता, शान्त रहने क्षमता, एकाग्र रहने, एकदम प्रेमपूर्ण रहन सक्ने, मिलनसार रहन सक्ने, सङ्कल्पकृत रहन सक्ने, अठोट गरेर त्यस कुनै चिजलाई आफूले उपलब्ध प्राप्त गर्न सक्ने, त्यस्तै कारणले अरूलाई विश्वास गर्न सक्ने, अरूलाई मान्यता दिने, यी सबै हाम्रा सकारात्मक गुणहरू हामीसँगै छन् र नकारात्मक गुणहरू पनि हामीसँगै छन्। जति जति चक्रहरू सन्तुलित हुन्छन् त्यति हामीभित्र रहेका सकारात्मक गुणहरू बाहिर प्रस्फुटित हुन्छन् र हाम्रो शरीरका, स्वास्थ्यका, जीवनका सबै आयामहरू सहज हुन्छन्। जति जति हाम्रा चक्रहरू असन्तुलित हुन्छन् त्यति नै हाम्रो यस्ता गुणहरू चाहिँ, सकारात्मक गुणहरू चाहिँ दबिँदै जान्छन् र नकारात्मक विकारहरू, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यस्तोहरू नराम्रो विकारहरू, क्लेशहरू चाहिँ बाहिर आउँदै जान्छन् र हाम्रो जीवनलाई नकारात्मक किसिमले असर गर्दछन्। यसकारण नै हामीले चक्र साधना गरेर आफ्नो चक्र जगाएर, चक्रमा यहाँ चक्र भनेर मात्रै नबुझौँ, चक्र साधनामा हामीले तत्त्वको सन्तुलन पनि गर्छौँ, सँगै अन्नमय कोष, मनोमय कोषहरूको सबै पाँचवटै कोषको सन्तुलन पनि गर्छौँ। हाम्रा ग्रन्थीहरू जसबाट हर्मोन निस्किन्छन्, हाम्रो हर्मोन नै अमृत हुन्, औषधि हुन्, यसलाई पनि सन्तुलित गर्छौँ। यो सबै चक्र साधनाले गर्न सक्छ। चक्र साधना अन्तर्गत हामीले योगासन, प्राणायाम, ध्यान गर्छौँ र आफ्ना चक्रहरूमा ध्यान लगाएर अथवा शरीरका अङ्गहरूमा ध्यान लगाएर, कुनै सकारात्मक विषयमा ध्यान लगाएर, आफ्नो आराध्य देवको मन्त्र अथवा जप अथवा छवि आदि गरेर त्यस्ता किसिमका विषयहरू अन्तर्गत रहेर ध्यान गर्न सक्छौँ। मूल कुरा त योगासन, प्राणायाम, ध्यान नै हो। यसबाट हामीले हाम्रो
स्वभाव चिन्न सक्छौँ, स्वधर्म चिन्न सक्छौँ, प्राकृतिक क्षमता चिन्न सक्छौँ र यही अनुसार हामीले आफ्नो कर्म रोज्यौँ भने अनि कर्म सफल हुन्छ। आफ्नो कर्मलाई सफल बनाएर हामीले जीवनमा हर प्रकारले सुख शान्ति समृद्धि हासिल गरेर आफ्नो सांसारिक जीवनलाई पनि एकदम विकसित गराउन सक्छौँ र सँगसँगै पारमार्थिक विकासलाई पनि राम्रो बनाउन सक्छौँ, उत्कृष्ट बनाउन सक्छौँ भन्ने किसिमले हामीले उहाँहरूलाई स्वजागरणका ज्ञानहरू प्रदान गऱ्यौँ। उहाँहरू राजी हुनुभयो र हामी सबैजना गएर लुम्बिनीको भगवान् बुद्धको जन्मस्थल पवित्र भूमि लुम्बिनीमा अन्तर्राष्ट्रिय सभा हल अथवा ध्यान कक्षमा 5000भन्दा बढी 6000को हाराहारी व्यक्तिहरूले एकैपटक ओंकारनाद प्रणव ध्वनि गुन्जायौँ, बीजमन्त्र चक्रका बीजमन्त्रहरू गुन्जायौँ र संसारभरि ब्रह्माण्डभरि महाऊर्जा फैलायौँ। तसर्थ हामी सबैले योग ध्यानका विधिहरू सिकेर आफ्नो शरीरका ऊर्जाका केन्द्र 7वटा चक्रहरू जगाएर, तत्त्वहरू जगाएर, कोषहरू जगाएर, ग्रन्थीहरू जगाएर अथवा रसायनहरूको राम्रो प्रवाह बनाएर, रसायन मतलब हर्मोनहरूको, अनि आफ्नो जीवनलाई सुखी शान्त समृद्ध बनाउन सक्छौँ। यसका लागि आयोजना गरिएको यो सुनौलो अवसर विराट चक्र विज्ञानको सदुपयोग गरौँ। योग ध्यान विज्ञानको साधनामा विराट चक्र विज्ञानमा सहभागी बनौँ। जीवनमा सुख शान्ति समृद्धि आनन्द हासिल गरौँ, आफू पनि गरौँ र अर्कालाई पनि गर्न सहयोग गरौँ। आफूले आफूलाई चिनौँ, आफूले आफ्नो देशलाई चिनौँ, आफ्नो देशलाई चिनाऊँ, आफ्नो कला संस्कृति माटो हाम्रो संस्कृति हाम्रो विरासतलाई चिनाऊँ, मानवताको प्रकृतिको सेवा गरौँ, सबैको सेवा गरौँ। श्रद्धेय वेदव्यासले भन्नुभए जस्तै परोपकार पुण्याय पापाय परपीडनमको सिद्धान्तलाई आधार मानौँ। अरूको परोपकार गर्नु पुण्य हो, पुण्य नै हाम्रो राम्रो कर्म हो। अरूलाई पीडा दिनु पाप हो, पापले नै हाम्रो कर्म बिगार्छ। कर्म राम्रो भए जीवन राम्रो हुन्छ, कर्म नराम्रो भए जीवन नराम्रो हुन्छ। यसकारण हामी चक्र साधनामा सहभागी हौँ। चक्र साधना अन्तर्गत योग प्राणायाम ध्यान साधनाका विधिहरू हुन्छन्। यिनै हुन् आध्यात्मिक गतिविधि भनेका, यिनै हुन् आरोग्यताका गतिविधि भनेका। हामीले 1 2 3 4 5 गरेर जान्न सक्छौँ। आरोग्यताका गतिविधि अन्तर्गत अब योग ध्यान साधना पनि पर्यो, प्रकृतिको घुमघाम पर्यो, प्राकृतिक चिकित्सा पर्यो, अनि आयुर्वेदिक चिकित्सा पर्यो, आहार विहार विचारका विज्ञानहरू पर्यो, जीवनशैली विज्ञान पर्छ। त्यसै गरी हामीले गर्ने जीवनका सबै राम्रा कामहरू सबै आरोग्यता गतिविधि अन्तर्गत पर्दछन्। आरोग्यताको गतिविधि त्यस्तो हो जसले मनुष्यलाई राम्रो कर्म गरेर आफ्नो जीवन सहज बनाउन मद्दत गर्दछ र आफ्नो कर्मको माध्यमबाट केवल आफूलाई मात्र काम लाग्ने नभई पुरै परिवार, समाज, राज्य, प्रकृति, मानवीयता, विश्व ब्रह्माण्डलाई काम लाग्ने बन्न सक्दछ। अनि आफ्नो कर्म राम्रो बनाउन मद्दत गर्ने नै योग ध्यान साधनाका गतिविधिहरू, आरोग्यताका गतिविधिहरू हुन्। यसकारण हामीले योग ध्यान साधनाका गतिविधि तथा चक्र विज्ञान साधनाका गतिविधि अनिवार्य रूपमा गर्नुपर्छ, हरेक व्यक्तिले गर्नुपर्छ भन्ने किसिमले सुजागृत आफू पनि हुनुपर्छ र अरूलाई पनि हुनुपर्छ, गराउनुपर्छ भन्ने किसिमले हामीले यो पाठलाई यहीँ अन्त्य गरेका थियौँ। हामी अर्को श्रृङ्खलामा, अर्को नयाँ भागमा नयाँ शीर्षक सोजागरणको लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हरिओम, धन्यवाद, शिवोहम।